नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। सर्वप्रथम यो रिपोर्ट यहाँहरु समक्ष प्रस्तुत गर्दछु। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्ष पूरा गरेको छ। 2074 फागुन 3 गते सुखी नेपाली समृद्ध नेपालको नारा सहित सत्तारोहण गरेका ओलीले संविधानको कार्यान्वयन, आर्थिक समृद्धि र स्थिरताको बाचा गरेका थिए। ओलीसँग नेपालको आफ्नै पानी जहाजदेखि पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेलको सपना थियो। तर वर्तमान ठिक विपरीत दिशातिर उन्मुख छ। संविधान कार्यान्वयन होइन, सत्ताको लागि संविधानकै बलि दिन उद्धत भएको आरोप खेपिरहेको छ ओली सरकार। समृद्धि र सुशासन भने पनि व्हाइट बडी काण्ड, प्रिन्टिङ प्रेस काण्ड, यति काण्ड, ओम्नी काण्डले चर्चा पाए यो बीचमा। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको अनुसार भ्रष्टाचारको सूचकाङ्कमा नेपाल सन् 2017 मा 31 अङ्क सहित 122औं स्थानमा, सन् 2018 मा 31 अङ्क सहित 124औं स्थानमा, सन् 2019 मा 34 अङ्क सहित 113औं स्थानमा र सन् 2020 मा 33 अङ्क सहित 117औं स्थानमा रहेको छ। स्थिरताको बाचा गरेको सरकारले प्रतिनिधि सभा नै विघटन गरेको कारण अहिले देश राजनैतिक अस्थिरताको अँध्यारो सुरुङभित्र प्रवेश गरेको छ। त्यसो त लिपु लेक, लिम्फियाधुरा र कालापानीको क्षेत्र समेटेर गरिएको नक्सा प्रकाशन, ललिता निवास जग्गा प्रकरणमा गरिएको अनुसन्धानलाई लिएर ओली सरकारको प्रशंसा पनि भयो। केपी शर्मा ओली नेतृत्वको सरकारको 3 वर्ष, अपेक्षा, यथार्थ र अबको चुनौती। आजको विमर्श यसै विषयमा केन्द्रित छ। दर्शकवृन्द, यो विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि यति बेला हामीसँग पूर्व सचिव खेमराज रेग्मी हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अहिले जसरी कुराहरू चाहिँ आइराखेको छ, ओली नेतृत्वको सरकारको 3 वर्ष पुरा हुँदाखेरि चाहिँ त्यति बेलाको नागरिकहरूको अपेक्षा र आजको यथार्थ कस्तो पाउनुहुन्छ यहाँले? वास्तवमा जब ओलीजी प्रधानमन्त्री भएर आउनुभयो र त्यो पनि चाहिँ 2/3 बहुमतका साथ एउटा सशक्त र चाहिँ बलशाली सरकारको नेतृत्व गरेर चाहिँ आउनुभयो र वास्तवमा त्यसबेला नेपाली जनतामा धेरै आशा र चाहिँ विश्वासहरू चाहिँ थिए। मुलुकमा अब चाहिँ सुशासन हुन्छ, सुशासनका माध्यमद्वारा चाहिँ जनतामा चाहिँ एउटा समृद्धि आउँछ र समृद्धिको माध्यमबाट जनताहरू चाहिँ सुखी हुन्छन् भन्ने एउटा चाहिँ कामना थियो र सुरुमा प्रधानमन्त्रीले चाहिँ ती विचारहरू, भावनाहरू व्यक्त गर्नुभएको पनि हो। जनताले चाहिँ प्रधानमन्त्री केपी ओलीको त्यसभन्दा पहिलाका विभिन्न विचारहरू, कार्यशैलीहरूले गर्दाखेरि उहाँबाट चाहिँ जब सरकारको नेतृत्व हुन्छ तब यी कुराहरू चाहिँ सम्पन्न हुन सक्छन् भन्ने धेरैमा चाहिँ विश्वास थियो। अब हामी विभिन्न चाहिँ आजको दिनमा पनि उहाँले भनिराखेको चाहिँ उहाँले जुन फागुन 3 गते दिनुभयो आफ्नो यो उपलब्धिको सन्दर्भमा, त्यति बेला राष्ट्रिय गौरवका आयोजनाहरूमा उहाँले उहाँको नेतृत्वको सरकारले गरेका कामहरू, त्यसको प्रगतिको विषयमा प्रत्येक दिन चाहिँ सडकहरू पिच हुने 5 किलोमिटर चाहिँ कालोपत्र भइरहेको दाबी लगायतको कुराहरू जे जति आइराखेको छ नि, देश चाहिँ लगातार निरन्तर समृद्धिको बाटोमा उन्मुख भइराखेको छ भन्ने उहाँको जिकिर छ नि। तर अब त्यो कुरा चाहिँ विश्वास गर्ने आधारहरू ज्यादै कम छन्। म तपाईँलाई एउटा दुईवटा उदाहरणहरू पनि दिन चाहन्छु। जस्तो प्रधानमन्त्रीले चाहिँ दैनिक चाहिँ 5 किलोमिटरको दरले चाहिँ कालोपत्री हुन्छ भन्नुभएको छ। सडक विभागले निकालेको चाहिँ जुन तथ्याङ्क छ त्यसमा दैनिक 3 किलोमिटरको दरले चाहिँ भइराखेको छ भन्ने चाहिँ छ, नम्बर 1। नम्बर 2, उहाँले चाहिँ अब 6 लेनका बाटाहरू बनिराखेका छन् द्रुत गतिमा भनेर भनिराख्नु भएको छ। जस्तो नारायणगढ बुटोलको चाहिँ जुन 6 लेनको बाटो हो त्यो 2 वर्ष पहिलेदेखि यो 2 वर्ष अगाडि यो आर्थिक वर्षभन्दा चाहिँ अब यो 76-77 सम्म चाहिँ जम्मा चाहिँ 2% मात्र चाहिँ वृद्धि त्यसको चाहिँ प्रगति भएको छ र अहिले केही त्यसले चाहिँ गति लिएको चाहिँ अवस्था हो। त्यो बाहेक चाहिँ जुन राष्ट्रिय चाहिँ गौरवका चाहिँ योजनाहरू हुन् तिनीहरू पनि चाहिँ कछुवा गतिमै चाहिँ छन्। अब राष्ट्रिय योजना भनेर जसलाई चाहिँ भनिएको छ, जस्तो बुढी गण्डकी चाहिँ आयोजनाहरू, अब त्यसले अहिलेसम्म चाहिँ कुन किसिमले बन्ने, कुन मोडालिटीमा चाहिँ तयार हुने भन्ने कुराहरूको निर्णय हुन सकेको चाहिँ छैन। जबकि चाहिँ यो सरकारले चाहिँ 3 वर्ष बिताइसकेको चाहिँ अवस्था छ। त्यस्तै किसिमले पश्चिम सेतीका कुराहरू पनि चाहिँ बन्न सकेको अवस्था छैन। अब यो जस्तो
यो भैरुवाको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ उहाँ सत्तामा आउँदाखेरि अब चाहिँ केही प्रतिशत मात्रै बाँकी छ र 2 वर्षभित्र त्यो काम चाहिँ पुरा हुन्छ भनिया हो। 2 वर्ष अझै पनि त्यो चाहिँ 98% मात्रै काम पुरा भएको छ, बाँकी छ भनी छ। त्यसो हुँदाखेरि उहाँको तर्क यसै विषयमा प्रतिपक्ष उहाँको तर्क चाहिँ जस्तो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको प्रगति चाहिँ 20 देखि 40 पुगेको, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको प्रगति 36 बाट 49 पुगेको, त्यस्तै गरी महाकाली सिँचाइ आयोजना 0 बाट चाहिँ 16.3% पुगेको र शिक्षा सिँचाइ आयोजनाको पनि 56.7 बाट 63.7% चाहिँ प्रगति भएको, यो चाहिँ मेरै नेतृत्वको सरकारले गरे भन्ने उहाँको दाबी छ। हैन, यो पनि चाहिँ किन गलत हो भनेर भन्नु होला भने यी सबै कुराहरू उहाँको पालामा चाहिँ सुरु भएका योजनाहरू चाहिँ होइनन्, विगतको सरकारका पालामा भएका हुन् र यिनीहरूले चाहिँ कुनै द्रुत गति लिएको अवस्था पनि चाहिँ छैन र यिनीहरू चाहिँ सामान्य गतिमा जुन किसिमले पहिला भइराखेका थिए त्यही गतिमा मात्रै भइराखेको अवस्था हो। त्यसो हुँदाखेरि यसमा चाहिँ उहाँले चाहिँ मैले गरेँ भनेर चाहिँ क्रेडिट लिनुपर्ने चाहिँ अवस्था अथवा उहाँलाई दिनुपर्ने अवस्था चाहिँ बिल्कुलै देखिँदैन। क्रेडिट त्यो बेलामा दिनुपर्ने हुन्छ जबकि चाहिँ 2 वर्षभित्र सक्ने भनेका योजनाहरू चाहिँ 6 महिना अगाडि नै समाप्त भएको हुनुपर्ने स्थिति हो। जस्तो चाहिँ अहिलेसम्म पनि चाहिँ अपर तामाकोसीबाट चाहिँ विद्युत निक्लेको छैन, जबकि यो वास्तवमा चाहिँ 2 वर्ष अगाडि नै निक्लनु पर्ने हो। त्यस्तै किसिमले चाहिँ मेलम्चीको खानेपानी आयोजना आजभन्दा 2 वर्ष अगाडि चाहिँ काठमाडौँमा आइपुग्नु पर्ने थियो, तर अहिलेसम्म पनि आइपुगेको छैन। हरेक पटक चाहिँ मिति सारेको सारै छ, अझै पनि चैत वैशाख भनिया छ, जनताले विश्वास गर्ने आधारहरू चाहिँ छैनन्। बीचमा चाहिँ ठेकदारहरू भाग्नुपर्ने स्थिति आयो, त्यसमा मन्त्री सचिवहरूको चाहिँ के कस्ता किसिमका चाहिँ भूमिकाहरू भए, अब त्यसमा पनि चाहिँ सरकारबाट चाहिँ यथोचित ध्यान दिनुपर्ने, त्यसमा चाहिँ अनुगमन गर्नुपर्ने यी कुराहरू चाहिँ भएको चाहिँ देखिँदैन। त्यसो हुँदाखेरि यो चाहिँ क्रमागत रूपमा भएर आएका योजनाहरू एउटा सामान्य गतिमा चाहिँ भइराखेका कुरालाई चाहिँ मैले गरेँ, मेरो कारणले यो भयो भनेर भन्नु चाहिँ यो कुराहरू अलिकति हास्यास्पद जस्तो देखिन्छ। कुनै विशेष गतिमा चाहिँ अगाडि बढेर यो योजना चाहिँ सम्पन्न भयो भनेर चाहिँ गौरव गर्नुपर्ने कुराहरू चाहिँ केही देखिएका चाहिँ छैनन्। त्यति बेला जति बेला फागुन 3 2074 मा केपी शर्मा ओली नेतृत्वको 2/3 निकटको चाहिँ सरकार बन्यो, त्यति बेला धेरैको अपेक्षा सुशासनको सन्दर्भमा पनि थियो हैन? यो सन्दर्भमा पनि तर यही बीचमा चाहे त्यो व्हाइट बडी काण्डको होस्, यति काण्डको होस्, ओम्नी काण्ड, धेरै कुराहरू जो भ्रष्टाचारसँग प्रत्यक्ष जोडिएका कुराहरू आयो। यसलाई चाहिँ यहाँले कसरी सुशासनको सन्दर्भमा चाहिँ ओली नेतृत्वको सरकार चाहिँ सुशासनको सन्दर्भमा वास्तवमा हो 2/3 को सरकार अथवा चाहिँ बलियो सरकार, पूर्ण बहुमतको सरकार मान्छेले किन अपेक्षा गर्छन् भने त्यो चाहिँ स्थिर हुन्छ, स्थायी हुन्छ र त्यसले कानुनहरूलाई चाहिँ जनताको बृहत्तर हितमा कार्यान्वयन हुन्छन्, जनताका बृहत्तर हितमा चाहिँ कानुनहरू बनाइन्छन्, कानुनमा भएका लुपहोल्सहरू चाहिँ प्रयोग गरेर चाहिँ बदमासी हुने कुरालाई चाहिँ रोकिन्छन्, एउटा चाहिँ पद्धति बसालिन्छ र मान्छेले चाहिँ त्यो पद्धति प्रक्रियाहरूमाथि चाहिँ विश्वस्त भएर आफ्ना चाहिँ योजनाहरू अथवा आफ्ना चाहिँ कार्यक्रमहरू गराउँछन् र त्यसमा चाहिँ आश्वस्त भएर चाहिँ आफ्ना चाहिँ जीविकोपार्जन गर्ने व्यवसायहरू गर्छन् भन्ने हुन्छ। तर यहाँ चाहिँ न त कानुनमा चाहिँ स्थिरता देखियो, न चाहिँ पद्धति बसाल्ने चाहिँ प्रक्रियाहरू चाहिँ देखियो। साँच्चै भन्ने हो भनेदेखिलाई चाहिँ सुशासनको लागि के हो? सुशासनको लागि बृहत्तर जनताको हितमा कानुनहरू बनाउने र जनताको बृहत्तर हितमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने चाहिँ सुशासनको चाहिँ मुख्य परिभाषा हो। कानुन बनाउने र कानुन चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने, तर त्यो के हुनु पर्यो भने बृहत्तर जनताको बृहत्तर हितमा हुनु पर्यो भन्ने छ। तर ती कुराहरू चाहिँ भएनन्। यहाँ चाहिँ कानुनका लुपहोल्सहरू चाहिँ पत्ता लगाएर आफ्ना र आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ पोस्ने, उनीहरूलाई चाहिँ बढावा दिने यस्ता कामहरू भयो, जसले गर्दाखेरि मुलुकमा चाहिँ दलालहरूको चाहिँ बिगबिगी मचिया छ। के अरे बिचौलियाहरूको, तस्करहरूको चाहिँ वास्तवमा अहिले सरकार कसले चलाएको छ? राजनीतिक चाहिँ नेताहरूले चलाएका छन् कि तस्करहरू, दलालहरू अथवा बिचौलियाहरूले चलाएको छन् भनेर चाहिँ छुट्याउन सक्ने अवस्था छैन। मुलुकमा चाहिँ अब जस्तो कर्मचारी प्रशासन चाहिँ स्थिर हुन सकेको छैन। सचिवहरू चाहिँ 6 महिनामा सरुवा भएका छन्। एउटा सचिव चाहिँ 4 वर्षमा चाहिँ 8 पटकसम्म चाहिँ सरुवा भएको छ, जबकि सचिवले चाहिँ मन्त्रालयमा चाहिँ हाजिर भएपछि उसले त्यहाँको कुरा बुझ्दा नै 3-4 महिना लाग्छ, अनि 6 महिनामा सरुवा भयो भने त्यसले
त्यहाँ के काम गर्ने, के प्रगति गर्ने भन्ने कुराहरू भयो। प्रधानमन्त्रीले केही कुराहरू गर्न खोजे जस्तो देखिएको थियो। जस्तो मन्त्रीलाई पनि चाहिँ कार्य सम्पादन जिम्मेवार गराउने, अनि उसले चाहिँ सचिवबाट चाहिँ कार्य सम्पादनहरू चाहिँ के गर्ने भनेर लिने, अनि उसले विभागीय प्रमुख गर्ने भन्ने कुराहरू थियो। तर त्यो के भयो भन्नु होला, त्यो चाहिँ सही रूपमा कार्यान्वयन हुन सकेन। त्यो खालि कागजी रूपमा चाहिँ देखावटी रूपमा मात्रै गरिएको देखियो। किन भन्नु होला भने उनीहरूलाई कार्य सम्पादनको चाहिँ जिम्मा दिने अथवा चाहिँ त्यो जिम्मेवारी चाहिँ बोक्न लगाउने, तर त्यो कार्य सम्पादन गरेको चाहिँ 2-3 महिना नहुँदै उसलाई त्यहाँबाट चाहिँ सरुवा हुने। यस्तो गर्दाखेरि के भयो भने कर्मचारी प्रशासन चाहिँ अस्थिर भयो। अस्थिर हुनासाथ के हुन्छ भनेदेखिलाई उनीहरू चाहिँ जाहिर खाने मनस्थितिमा हुन्छन्। यहाँले जुन तर्क अहिले गरिराख्नु भएको छ सुशासनको सन्दर्भमा चाहिँ मूलभूत रूपमा चाहिँ आम नागरिकले जुन भ्रष्टाचार बढेको भन्ने सन्दर्भमा चाहिँ जे कुरा उनीहरूको दैनन्दिनको सरकारी अधिकारीहरूसँगको अन्तर्क्रिया अथवा त्यहाँ गएर सेवाहरू लिँदै गर्दाखेरि जुन कुरा महसुस गरिराखेको सन्दर्भ छ, त्यो विषयसँगै चाहिँ वास्तविकता र नागरिकले महसुस गरेको एकै छ कि अलिक फरक छ? किनकि जुन तथ्याङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले नै उपलब्ध गराएको नेपालको 2017मा पनि 31 अङ्क, 2018मा 31, 2019मा पनि 34 र 2020मा 33 अङ्क, यो हेर्दाखेरि त त्यति धेरै बढी अन्तर चाहिँ देखिँदैन 17 देखि 20 सम्म आइपुग्दाखेरि पनि। यसलाई कसरी बुझ्ने? तर मूल कुरो के हो भन्नु होला भने जस्तो ट्रान्सप्यारेन्सीको यो सिपिआईको चाहिँ हो। अब गएको 2019मा सिपिआईमा के थियो भने केही अङ्क चाहिँ बढेको थियो, 31 अङ्कबाट चाहिँ 34 अङ्क पुगेको थियो। त्यो बेलामा मान्छेमा एउटा चाहिँ उत्साह थियो, मुलुकमा संहिता लागू भएको थियो, स्थानीय सरकारहरूले जनताका चाहिँ कामहरू चाहिँ घर आँगनबाटै गरिदिएको चाहिँ अवस्था थियो, विकास निर्माणका कामहरू पनि चाहिँ स्थानीय सरकारबाट चाहिँ भएको अवस्था थियो। त्यसले गर्दाखेरि जनताले केही चाहिँ सरकारबाट पाउने सेवा सुविधाको चाहिँ सहजतापूर्वक सरलतापूर्वक पाएको अनुभूति गरेका थिए। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो ग्रेडिङ चाहिँ बढेको चाहिँ थियो, 31बाट 34 अङ्क प्राप्त गरेको थियो र 124औं यो चाहिँ भ्रष्ट मुलुकहरूको चाहिँ त्यो स्तरबाट चाहिँ अलि अगाडि बढेर 113औंमा पुगेको थियो। तर गएको एक वर्षमा अथवा यो चाहिँ सन् 2020को चाहिँ तथ्याङ्क के आयो भने हामी कहाँ चाहिँ फेरि भ्रष्टाचार चाहिँ बढ्यो भन्ने चाहिँ आयो र जसले गर्दाखेरि चाहिँ 100 नम्बरमा 33 अङ्क मात्रै प्राप्त गर्यो र पोजिसन चाहिँ 113बाट चाहिँ 117औं नम्बरमा चाहिँ झर्यो। अर्थात् सुशासनको चाहिँ हिसाबले हामी चाहिँ पछाडि पर्यौँ भन्ने हो। अब यो कुरो मात्रै होइन, ट्रान्सप्यारेन्सीले चाहिँ 2-3 महिना अगाडि चाहिँ यो एसियाका चाहिँ 17वटा मुलुकमा चाहिँ जिसिबी भन्छ, ग्लोबल करप्सन ब्यारोमिटर चाहिँ अध्ययन एउटा प्रतिवेदन निकालेको थियो। त्यो अनुसार चाहिँ यी 17वटा मुलुकहरूमा एसियाका नेपाल चाहिँ सबैभन्दा भ्रष्ट मुलुकहरूमा चाहिँ रहेको देखायो। यहाँका 58% मानिसहरूले नेपालमा चाहिँ व्यापक रूपमा भ्रष्टाचार बढेको छ भनेर देखायो। कि त्यसमा चाहिँ यो कुरा चाहिँ प्रधानमन्त्री आफै उहाँ चाहिँ जति बेला पनि भाषण गर्नुहुन्छ त्यति बेला चाहिँ म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार मेरो नाता सम्बन्ध नजिकै छन् भने पनि म छाड्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति आउँछ। तर जुन जुन कुराहरू उहाँ निकटका व्यक्तिसँग सम्बन्धित भएर भ्रष्टाचार सम्बन्धी कुराहरू नै बाहिर आइराखेको चाहिँ देखिएको छ नि, यो चाहिँ गर्दै गर्दा नभइराखेको तपाईँले पाइराख्नु भएको छ नि, नियत बस नै यो सम्पूर्ण प्रक्रिया अथवा भ्रष्टाचारको जुन कुरा आइराखेको छ त्यो ठुल्ठुला भ्रष्टाचारदेखि दैनन्दिनको सेवा प्रवाहमा हुने त्यो नियत बस नै भइराखेको छ। तपाईँलाई के लाग्छ? अब यो कुरो के हो भन्नु होला भने वास्तवमा चाहिँ प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, म भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता अपनाउँछु भनेर चाहिँ उहाँले सत्ता सञ्चालन गरेपछि चाहिँ निरन्तर रूपमा भन्दै आउनुभएको छ। तर वास्तवमा चाहिँ कार्यरूपमा त्यो चाहिँ देखिएन। त्यो जिसिबीले पनि के भन्यो भनेदेखिलाई चाहिँ हो प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर यो चाहिँ उद्घोष गरिराख्नुहुन्छ, तर त्यसको चाहिँ कार्यान्वयन हुन सकेको चाहिँ छैन। बरु उल्टै उहाँका सहयोगीहरू जो चाहिँ करप्ट छन् उनीहरूलाई चाहिँ उहाँले संरक्षण प्रदान गर्नुभएको छ भनेर स्पष्ट भनेको छ र सरकारले चाहिँ ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ उदासीन रहेको छ भन्ने छ। हुनु पनि के देखियो भन्नु होला भने हामीले चाहिँ विभिन्न चाहिँ उहाँका अवधिमा चाहिँ घटेका घटनाहरूमा भ्रष्टाचारमा चाहिँ नियन्त्रण भन्दा पनि चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गरेको हो कि भन्ने चाहिँ अनुभूति भएको देखियो। खालि एउटा चाहिँ बालुवाटा जग्गा प्रकरणमा
उहाँले आफैले इनिसिएसन लिएर त्रितल आयोग गठन गरेर छानबिन गरेर अनि त्यसलाई चाहिँ त्यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ मुद्दा चलाउन चाहिँ उहाँले एउटा सहजीकरण गर्नुभयो। त्यो एउटा अपवाद छोडेर व्हाइट बडी प्रकरणमा जो सबैभन्दा बढी संलग्न चाहिँ मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँले त भ्रष्टाचार गर्नुभएको छैन, उहाँ त निर्दोष हुनुहुन्छ, हालाकि उहाँ अहिले चाहिँ स्वर्गीय हुनुभयो भनेर उहाँले चाहिँ पहिल्यै सफाई दिनुभयो, जसको कारणले गर्दाखेरि त्यो चाहिँ व्हाइट बडी प्रकरण अख्तियारले अहिलेसम्म चाहिँ अगाडि बढाउन सकेको अवस्था छैन। त्यति मात्र होइन, यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा चाहिँ उहाँको ज्यादै नजिकको चाहिँ मन्त्री जसले चाहिँ 70 करोड रुपियाँ चाहिँ कमिसनको लागि चाहिँ बार्गेनिङ गरेको चाहिँ अवस्था हो, जसको कारण उहाँले राजीनामा पनि दिनुभयो। त्यो मुद्दालाई यदि चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसमा सहजीकरण गरिदिएको भए त्यो चाहिँ 15 दिनभित्र त्यो मुद्दा चाहिँ चल्न सक्ने अवस्था थियो, किनभने विधि विज्ञान प्रयोगशालामा त्यो चाहिँ अडियोमा बोलिएको बोली उहाँको हो कि होइन भनेर चाहिँ जाँच गरेर हैन, यदि गरिएको हो भने उहाँले भ्रष्टाचार गर्ने उद्योग गरेको बापतमा चाहिँ उहाँलाई चाहिँ सजाय हुन्थ्यो है कि, तर त्यो पनि अहिलेसम्म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्न सकेको चाहिँ अवस्था चाहिँ छैन। यसमा चाहिँ हजुर, त्यसो हुँदाखेरि यो के भयो भने प्रधानमन्त्रीको चाहिँ भनाइ र गराइमा चाहिँ आकाश जमिनको चाहिँ फरक भयो। उहाँले चाहिँ मुखमा पानी हालेर बोल्दिन, म कसैलाई जोगाउँदिन भनेर भन्नुहुन्छ, तर उहाँका चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ उहाँले जोगाउने चाहिँ प्रयासहरू गरिराख्नु भएको छ। इभेन त्यही सुन्नुहोस्, त्यही चाहिँ बालुवाटा जग्गा प्रकरणमा पनि पूर्व मन्त्रीहरू पूर्व सचिवहरू सबैमाथि चाहिँ कारबाही भयो, तर त्यही जग्गा किन्ने कैयौँ मान्छेहरूले चाहिँ अहिले चाहिँ विशेष अदालतको चाहिँ तारिख बोकिराखेका छन् जग्गा किन्नेहरूले, तर उहाँको महासचिवले चाहिँ 8 आना जग्गा किने बापत उहाँको छोराको नाममा छ, तर चाहिँ उहाँले चाहिँ मैले फिर्ता गरेँ भनेर चाहिँ उहाँलाई चाहिँ कारबाहीबाट मुक्त गरियो। यो पनि के भनेदेखिलाई चाहिँ अख्तियारले चाहिँ आफ्नो निजी तजविजमा गरेको चाहिँ भनेर जनताले बुझेका छैनन्, उहाँकै प्रेसरमा यो कुरो भएको हो भन्ने चाहिँ छ। त्यति मात्र होइन, आयल निगम जग्गा खरिद काण्ड जुन चाहिँ 1 अरब 6 करोड रुपियाँभन्दा बढी हिनामिना भएको भनेर विभिन्न चाहिँ संसदका चाहिँ समितिहरूले चाहिँ प्रतिवेदन दिएका छन्। महालेखा परीक्षकले चाहिँ त्यहाँ त्यो चाहिँ अनियमितता भएको औल्याएको छ। सार्वजनिक खरिद कार्यालयले चाहिँ बदमासी भएको छ, नियम मिचेर गरिएको भन्ने छ, तर त्यहाँ संलग्न चाहिँ मन्त्री सचिवहरूलाई जोगाउनको लागि उहाँले चाहिँ रातारात यो चाहिँ निवर्तमान चाहिँ यी तर्कहरू हुँदै गर्दाखेरि आजको दिनमा उहाँले गरिराखेको छ। जस्तो व्हाइट बडीको कुरामा नै संसदीय समिति लेखा समितिले यो विषयमा चाहिँ छानबिन पनि गर्यो, उपसमिति पनि बनायो। यद्यपि त्यो उपसमितिको प्रतिवेदनपछि आउँदै गर्दाखेरि प्रधानमन्त्रीले त्यसलाई नै बाइकट गर्ने हिसाबले चाहिँ मन्त्री परिषदबाट अर्कै एउटा समिति पनि त्यहाँ बन्ने काम भयो। यो सम्पूर्ण प्रक्रियाहरू जसरी अगाडि बढिराखेको छ नि, त्यो प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि नै अगाडि गढेको उहाँहरूको चाहिँ तर्क के हुन्छ भने यो सरकारको पालामा मात्रै सम्पूर्ण प्रक्रिया अगाडि बढेको होइन, त्योभन्दा अगाडिका सरकारहरूको पालामा पनि अगाडि बढाएको थियो, केही पैसा चाहिँ त्यति बेला पनि बुझाइएको थियो। यो चाहिँ प्रतिपक्ष सत्तापक्ष भित्रैको पनि फेरि सत्तारूढ दलभित्रकै प्रतिपक्ष सम्पूर्ण राजनैतिक नेतृत्वकै संलग्नतामा यो सम्पूर्ण कुरा भइराखेको हो कि आजको दिनमा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई मात्रै जिम्मेवार चाहिँ यहाँले देख्नुहुन्छ? अहिले सुन्नुहोस्, कुरो के हो भन्नु होला भने हिजोका व्यक्तिहरूले गरे, हिजोका मन्त्री प्रधानमन्त्रीहरूले अथवा सचिवहरूले गरे भनेर उनीहरूलाई चाहिँ उन्मुक्ति दिनको लागि जनताले यो अहिले नेकपालाई 2/3 को बहुमत दिया हो कि यसले हिजो भएका चाहिँ अनियमितताहरू भ्रष्टाचारहरू विसङ्गतिहरूलाई नियन्त्रण गर्छ, बलियो सरकार भयो भनेर दिएको हो। त्यो चाहिँ त्यसो हुनाले हिजोकाले बदमासी गरे अनि हामीले पनि बदमासी गर्न पाउनुपर्छ भन्ने चाहिँ कुरो पनि कहीँ तर्क हुन्छ। यो चाहिँ बलियो सरकार हुनुको अर्थ के हो? कानुनको चाहिँ कठघरामा चाहिँ जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, त्यसलाई ल्याउनको लागि जनताले विश्वास गरेर दिएका हुन्। हिजोकाले गरेनन्, नगरे बापत उनीहरूलाई जनताले चाहिँ दण्डित गरे कि उनीहरूलाई चाहिँ चुनावमा हराइदिए। त्यसो हुँदाखेरि अब हामी पनि हार्न तयार छौँ भनेर भन्ने हो भने कुरो बेग्लै हो, होइन भने कुनै पनि जिम्मेवार सरकारले हिजोकाले गरेका अब त्यसमा चाहिँ मेरो कुनै चासो रहँदैन, मैले त्यहीँ गर्नुपर्ने दायित्व केही हुँदैन भनेर चाहिँ उम्कन खोज्नु भनेको चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिनु हो। जनताप्रतिको चाहिँ बेइमानी हो वास्तवमा। यो चाहिँ जनताप्रति अनुत्तरदायी हुनु हो। यो सरकारको त्यसरी चाहिँ भाग्न मिल्दैन। कुराहरू गर्दाखेरि सुशासनको विषयमा यहाँले बताउनु भयो, यो सरकारको
प्रगति अथवा यो सरकारको प्रदर्शन कस्तो रह्यो भन्ने सन्दर्भमा अर्को कुरा संविधानको कार्यान्वयन पनि सरकारको त्यति बेला चाहिँ यो सरकारको व्यवस्था निर्माण गर्ने बनाउने यसलाई संस्थागत गर्ने एउटा जिम्मेवारीको रूपमा धेरैले बुझेका थिए र अर्को चाहिँ स्थायित्वको कुरा पनि थियो। यो सरकारले स्थायित्वको लागि नै मत प्राप्त गरेको थियो। यी दुईवटा कुरामा संविधानको कार्यान्वयन मुख्य गरी त संघीयता त्यससँग प्रत्यक्ष रूपमा जोडिएर आउने कुरा छ। यो संघीयता संविधानको कार्यान्वयनको सन्दर्भमा र स्थायित्व दिने कुरामा चाहिँ सरकारलाई कस्तो पाउनुभयो तपाईँले? त्यो पनि चाहिँ के देखियो भनेदेखिलाई सरकार चाहिँ वास्तवमा संघीयताप्रति चाहिँ पूर्ण रूपले प्रतिबद्ध हो कि होइन भन्ने खालको चाहिँ स्थिति चाहिँ देखियो सुरुदेखि नै, है कि जुन चाहिँ प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा सबै मुख्यमन्त्रीहरूको चाहिँ एउटा समन्वय समिति हुने भनेर पहिलो बैठक बस्दाखेरि नै उहाँले चाहिँ त्यसलाई चाहिँ सारेर अथवा अलिकति इन्कार गरेर जुन चाहिँ संघीयताप्रतिको आफ्नो चाहिँ भावना चाहिँ प्रदर्शन गर्नुभयो नि, त्यसले उहाँ चाहिँ संघीयताप्रति इमान्दार हुनुहुन्छ भन्ने कुराहरू त्यतिखेर देखिएका होइनन्। अहिले पनि चाहिँ वास्तवमा चाहिँ विभिन्न प्रदेशहरूले चाहिँ संविधानबाट प्रदत्त जुन चाहिँ अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ प्रयोग गर्न पाइराखेको अवस्था छैन। त्यसको लागि जुन चाहिँ कानुनहरू बनाउनु पर्यो, जुन चाहिँ नियमहरू बनाइदिनु पर्यो ताकि संघीय कानुन अन्तर्गत रहेर प्रदेश सरकारहरूले चाहिँ कानुन बनाउनु पर्ने अवस्था हो। त्यो नबनाइदिएका कारणहरूले गर्दाखेरि कैयौँ चाहिँ कामहरू त्यत्तिकै रोकिया छन्। जस्तो उदाहरणको लागि चाहिँ निजामती सेवा ऐनकै कुरो भयो, जसले प्रदेश चाहिँ निजामती सेवा ऐन चाहिँ बनाउन नपाएको अवस्था छ, जसले गर्दाखेरि कर्मचारी भर्ना गर्न नपाएर अहिले चाहिँ कामचलाउ अवस्थामा चाहिँ विभिन्न चाहिँ यो स्थानीय तहमा चाहिँ कर्मचारीको अभाव भइराखेको स्थिति छ। त्यसो हुँदाखेरि सरकारले चाहिँ कानुन बनाउने कुरामा पनि चाहिँ ढिलाइ गरेको छ। जबकि 2/3 बहुमत भएको सरकारले संसदबाट चाहिँ कानुन पारित गराउनलाई चाहिँ खासै बाधा उत्पन्न हुनुपर्ने स्थिति चाहिँ होइन। नागरिकता ऐन पास गर्न नसकेका कारणले गर्दाखेरि कैयौँ मानिसहरूले चाहिँ रोजीरोटीको लागि चाहिँ एउटा काम नपाउने अवस्था पनि छ, पढ्न नपाएको अवस्था छ, विदेशमा चाहिँ अध्ययन गर्न जान नपाएको अवस्था छ, है बाउले नागरिकता पाएछ छोरा छोरीका नागरिकता नभएको अवस्था छ। ती कुराहरूलाई चाहिँ वास्तवमा टुङ्ग्याउनु पर्थ्यो, त्यो कुराहरू पनि भएका छन्। यस्तै अब संविधानमा प्रदेशलाई स्थानीय संविधानले चाहिँ जुन चाहिँ संविधान प्रदत्त अधिकारहरू हुन् ती अधिकारहरू दिनलाई पनि चाहिँ कन्जुसाइ गरेको अवस्था चाहिँ छ। मानौ चाहिँ यो केन्द्रीकृत सरकारी व्यवस्था हो अथवा पहिलेकै शासन व्यवस्था हो भनी जस्तो चाहिँ अब चाहिँ के अरे यो प्रदेश सरकारहरूलाई केन्द्रीय सरकारको चाहिँ इकाइहरू हुन् भन्ने चाहिँ रूपमा व्यवहार गर्न खोजियो। त्यसो हुँदाखेरि के देखियो भनेदेखिलाई चाहिँ यी कुराहरूले गर्दाखेरि प्रदेशमा पनि चाहिँ एउटा चाहिँ सन्तुष्ट नहुने, केन्द्रमा पनि नहुने, स्थानीय तहमा पनि नहुने हुँदाखेरि चाहिँ के हुन्छ भने एज ए होल शासन व्यवस्था चाहिँ एउटा जुन सुविचारित ढङ्गले चाहिँ सञ्चालन हुनुपर्ने हो त्यो चाहिँ भएको अवस्था चाहिँ छैन। यो बीचमा चाहिँ सरकारले गरिराखेको सकारात्मक कामहरू धेरैले चर्चा पनि गरिराखेको, जस्तो नक्साको सन्दर्भमा चाहिँ सरकारले राम्रो काम गर्यो, लिम्पियाधुरा लिपुलेक र कालापानीको सन्दर्भमा चाहिँ राष्ट्रियताको सम्वर्धनको सन्दर्भमा जुन भूमि नेपालमा नक्सामा राख्यो त्यो काम चाहिँ सरकारको साहसिक काम हो भन्ने कोणबाट पनि चर्चा भइराखेको छ। यहाँले जति पनि कुराहरू सरकारको कमी कमजोरी औँल्याउनु भयो, सकारात्मक कुरा चाहिँ के देख्नुहुन्छ यो 3 वर्षमा? के छ सकारात्मक कुराहरू चाहिँ के छन् भन्नु होला भने नि, जस्तो अब त्यो चाहिँ जुन चुच्चे नक्सा भनेर अहिले हाम्रो चाहिँ चलन चल्तीको भाषामा आउँछ होइन, त्यो चाहिँ उहाँले चाहिँ नक्सा जारी गर्नुभयो र हालाकि त्यसमा चाहिँ सबै पार्टीहरूको चाहिँ एउटा चाहिँ सर्वसम्मत धारणा भयो र त्यो वास्तवमा हामीले जस्तो हामीले एसएलसी परीक्षा दिँदाखेरि नेपालको नक्सा पढ्दाखेरि त्यो चुच्चे नक्सा थियो, त्यो 31 सालदेखि बल्ल चाहिँ त्यसलाई चाहिँ हटाइएको नेपालको नक्साबाट चाहिँ, है कि त्यसलाई चाहिँ फेरि फिर्ता ल्याउने हिसाब किताबले चाहिँ नक्सा जारी भएको छ। त्यही अनुसार चाहिँ एउटा के अरे संसदमा पनि सर्वसम्मत चाहिँ हिसाबले चाहिँ त्यो नक्सालाई हाम्रो त्यो के अरे संविधानको एउटा अङ्ग बनाउनको लागि त्यो पनि पारित भएको छ। त्यो एउटा चाहिँ उपलब्धिमूलक चाहिँ कुरा हो। तर कुरो के भनेदेखिलाई चाहिँ अब मूल कुरो के हो भने त्यो चाहिँ जग्गा फिर्ता ल्याउनु चाहिँ उहाँको चाहिँ प्रमुख सफलता हुन्छ। यदि त्यो चाहिँ खालि चाहिँ कागजी रूपमा नक्सामा मात्र ल्यायौँ
भनेर भोलि आउने सरकारलाई चाहिँ एउटा चाहिँ समस्या उत्पन्न गरिदिया मात्रै हो कि उहाँको आफ्नै पालामा ती प्रयासहरू चाहिँ भए। यसले गर्दाखेरि मित्र राष्ट्रहरूसँगको चाहिँ सम्बन्ध कसरी अझ राम्रोसँग चाहिँ स्थापित गर्ने भन्ने कुरामा चाहिँ काम भयो कि भएन, यी कुराहरूमा पनि चाहिँ विचार गर्नुपर्ने कुराहरू चाहिँ छ। जस्तो भनौँ अब चाहिँ चीन सरकारसँग चाहिँ विभिन्न सम्झौताहरू चाहिँ भए, राष्ट्रपति चाहिँ यहाँ चाहिँ होइन भ्रमण चाहिँ गराउनु भयो उहाँको पालामा, त्यो वास्तवमा चाहिँ प्रशंसनीय काम छ। तर उहाँले गरेका सम्झौताहरू कार्यान्वयन भयो कि भएनन्? टोखा छहराको चाहिँ के अरे यो सुरुङ मार्गहरूको चाहिँ अहिलेसम्म पनि चाहिँ सर्वे भएको चाहिँ स्थिति चाहिँ छैन है कि। पार्वन सम्झौता भयो है कि, तर चाहिँ अहिले स्थिति कस्तो छ भने करिब करिब चाहिँ चीन सरकारले नेपालमा चाहिँ त अघोषित चाहिँ नाकाबन्दी लगाए जस्तो छ हैन। यो चाहिँ यसैसँग जोडिएको यो रसुवाको चाहिँ जुन चाहिँ छ नि केरुङ नाका चाहिँ त्यसबाट 10औं महिनासम्म सामान रोकिए। अहिले पनि चाहिँ दिनमा 4-5 ट्रक मात्रै चाहिँ छोडिएको अवस्था छ। तातो पानी चाहिँ त त्यो चाहिँ उयो औँसी पूर्णिया जस्तो चाहिँ छ, 15 दिन चल्छ, 15 दिनपछि बन्द हुन्छ। त्यस हुनाले सरकारले परराष्ट्र नीति पनि चाहिँ राम्रोसँग सञ्चालन गर्न नसकेको हो कि भन्ने स्थिति एक कारणको रूपमा चाहिँ अहिले जुन यहाँले उल्लेख गर्नुभयो नि चीनसँगको यद्यपि प्रधानमन्त्रीले तपाईले जुन कुरा उल्लेख गरिराख्नु भएको छ चीनसँगको पारवान सम्झौतालाई पनि उहाँले चाहिँ त्यो आफ्नो विदेश नीतिको सफलताको रूपमा चाहिँ बारम्बार व्याख्या गर्नुहुन्छ। यसैसँग जोडिएर जस्तो यो बीचमा एमसीसी को बहस पनि आयो, प्रधानमन्त्रीले त्यो एमसीसी सहयोग लिनुपर्छ भन्ने सन्दर्भमा उहाँका तर्कहरू आइराखेको थियो। बीआरआई र इन्डो पेसिफिक त्यसैसँग जोडिएर आउने र त्यसको को भाजनमा नेपाल परेको र त्यसलाई चाहिँ नेपालले सही तरिकाले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले त्यसलाई चाहिँ सही तरिकाले ह्यान्डल गर्न सक्नु भएन भन्ने कुरा पनि आइराखेको छ र विदेश सम्बन्ध पनि त्यसैसँग जोडिन्छ। यसको कारण के होला यो विषयमा पनि स्पष्ट पाइन्छ। सबभन्दा मूल कुरो के भने उहाँले चाहिँ पार्टी भित्रको जुन चाहिँ आन्तरिक चाहिँ झगडा छ नि त्यो झगडालाई चाहिँ मिलाउन नसक्नु उहाँको सबैभन्दा ठुलो चाहिँ कमजोरी हो। यसमा के देखियो भने उहाँको चाहिँ अहङ्कार र सम्पूर्ण चाहिँ शक्ति आफैमा चाहिँ केन्द्रित गर्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्ति देखियो। किनभने सत्तामा जाने भनेको वास्तवमा एउटा चाहिँ पावरको चाहिँ यो शक्ति हुन्छ नि, त्यो शक्तिको चाहिँ बाँडफाँडका कुराहरू हुन् के। सबै शक्ति आफूमा मात्रै केन्द्रित राख्ने हो भने आफ्नै मान्छेहरू पनि आफूबाट चाहिँ टाढा हुने स्थिति हो। यतिसम्म कि चाहिँ वास्तवमा प्रतिपक्षसँग पनि चाहिँ शक्ति सन्तुलन चाहिँ कायम गर्ने अवस्था हुन्छ। त्यही भएर जस्तो चाहिँ संसदमा चाहिँ बहुमत नहुँदै पनि लेखा समितिको चाहिँ सभापति चाहिँ प्रतिपक्षलाई दिने या त्यहाँ भन्ने हुन्छ। त्यस हुनाले तपाईँले चाहिँ शक्ति एउटै मान्छेले चाहिँ अँठाउने र आफ्नो लाय अनुसार गर्ने, अरूलाई चाहिँ शक्तिको बाँडफाँड चाहिँ गर्न चाहिँ हिचकिचाउने, यस्ता प्रकृतिले गर्दाखेरि के हुन्छ भने उहाँहरूको चाहिँ पार्टीभित्र चाहिँ जुन एउटा अहिले द्वन्द्व र चाहिँ जुन अब फुटको सङ्घार पार्टीभित्रैबाट अलि बढी कांग्रेसबाट चाहिँ त्यति नआएको हैन, देउबा प्रतिपक्ष दलको नेता हुनुहुन्छ। त्यसो हुँदाखेरि के भयो भने उहाँले चाहिँ त्यो शक्ति सन्तुलन चाहिँ गर्न सक्नु भएन हैन, शक्तिको चाहिँ बाँडफाँड गर्न सक्नु भएन। अब कयौँ ठाउँहरूमा चाहिँ जस्तो चाहिँ अब कुनै मुलुकहरूमा सरकार र चाहिँ विद्रोही पक्षमा चाहिँ मिलापत्र हुँदाखेरि पनि त्यहाँ चाहिँ शक्तिको बाँडफाँडहरू हुन्छ भने आफ्नै पार्टीभित्र विभिन्न चाहिँ लबीहरू हुन्छन्, विभिन्न समूहहरू हुन्छन्, उनीहरूलाई पनि चाहिँ एउटा चाहिँ विश्वासमा लिएर शक्तिको चाहिँ बाँडफाँड गरेर चाहिँ सत्ता सञ्चालन गर्ने हो। एउटै व्यक्तिले चाहिँ कुनै पनि चाहिँ मुलुक चाहिँ चलाउन सक्ने अवस्था हुँदैन, सबैको विश्वास लिएर गर्नुपर्ने हो। तर नागरिकहरूले त राजनैतिक भागभण्डाबाटै देश बिग्रियो, त्यसकारणले त्यो गलत हो। राजनीतिक भागभण्डा होइन, सम्पूर्ण कामहरू के हुनुपर्छ भने कानुन बमोजिम हुनुपर्छ। जस्तो उदाहरणको लागि चाहिँ उहाँले के गर्नुभयो भनेदेखिलाई चाहिँ यो संवैधानिक परिषदको जुन संरचना छ अथवा त्यसको चाहिँ जुन कार्यविधिहरू छ त्यसलाई वास्तवमा चाहिँ संविधानको भावना र मर्म विपरीत चाहिँ अध्यादेश ल्याएर चाहिँ काम गर्नुभयो है कि। यदि उहाँले त्यसलाई चाहिँ सही रूपमा प्रयोग गर्न चाहेको भने के हुनु पर्यो भने कानुनले किन चाहिँ त्यहाँ चाहिँ त्यति शक्तिशाली व्यक्तिहरूको चाहिँ समिति बनाएको छ हो, त्यो भनेको चाहिँ वास्तवमा चाहिँ संवैधानिक आयोगमा नियुक्ति हुने पदाधिकारीहरू त्यो चाहिँ कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, त्यो वास्तवमा राष्ट्रका व्यक्तिहरू हुन्छन्। तिनीहरूले चाहिँ सरकारले गरेका गल्तीहरू अनियमितताहरूलाई सच्याउँछन् अथवा तिनीहरूले ठिक ट्र्याकमा ल्याउँछन् भनेर भनेको
त्यसको लागि के हुनु पर्यो भने सबै मानिसहरू बसेर राष्ट्रिय स्तरका योग्य उपयुक्त उच्च नैतिक चरित्र भएका मानिसहरू त्यहाँ चाहिँ छनौट परुन् भनेर हो। तर उहाँले चाहिँ त्यसलाई के गर्नुभयो त भने एकदमै कानुन र चाहिँ संविधानको चाहिँ हुर्मत लिएर आफ्ना गोजीका मान्छेहरू चाहिँ अथवा आफ्ना अनुकूलका मान्छेहरू चाहिँ आयोगहरूमा नियुक्ति गर्नुको लागि चाहिँ रातारात अध्यादेश ल्याएर अनि आफ्ना मान्छेहरू नियुक्ति गर्नुभयो। यहाँसम्म कि चाहिँ संविधानले चिताउँदै नचिताएको कुरो सुनवाई नभइकन कुनै मान्छे चाहिँ त्यो चाहिँ पदाधिकारीमा नियुक्ति हुन्छ हैन भन्ने कुरा चिताउँदै नचिताएको कुरा पनि उहाँले चाहिँ जाल झेल गरेर वास्तवमा त्यसको चाहिँ अपव्याख्या गरेर कानुनको अपव्याख्या गरेर संविधानको अपव्याख्या गरेर तर उहाँहरुको तर्क चाहिँ यसै विषयमा के छ भने उहाँको सभामुखले यो विषयमा सहयोग गर्नु भएन। त्यसकारणले गर्दाखेरि संवैधानिक परिषदको बैठक बस्नै नसक्ने अवस्थाको पनि सिर्जना पार्टी भित्रैबाट गरियो भन्ने उहाँहरुको तर्क छ। किन भन्नु होला भने यदि उहाँको चाहिँ नियत शुद्ध थियो भने उहाँले के गर्नु पर्थ्यो भने पहिला चाहिँ त्यो चाहिँ रोस्टर तयार गर्नु पर्यो को मान्छेहरू कुन कुन चाहिँ आयोगका लागि चाहिँ उपयुक्त छन् भनेर अनि यी रोस्टरहरूमा तपाईँका पनि थप्न पर्छन् थप्नुस् भन्नु पर्यो। त्यसमा सकिन्छ भने वास्तवमा सार्वजनिक सुनवाई गरे पनि हुन्छ बाहिर ल्याइसके रोस्टर चाहिँ हैन। अनि त्यसपछि ती मध्ये चाहिँ सबैभन्दा योग्य उत्तम उच्च नैतिक चरित्र भएका मान्छेहरू ल छान भनेर भन्दाखेरि यदि कसैको स्वार्थ छैन सबैको स्वार्थ त राष्ट्रिय स्वार्थ हो भन्ने हो भने त्यहाँ चाहिँ प्रतिपक्ष दलको नेताले पनि चाहिँ अवरोध सिर्जना गर्न सक्दैन, त्यहाँ चाहिँ सभामुखले पनि सक्दैन। तर यहाँ कुरो के भयो भने उनीहरूलाई साक्षी राखेर प्रधानमन्त्रीले चाहिँ आफ्ना अनुकूलका मान्छेहरू उहाँका चाकडीदारहरू उहाँका अनुयायीहरू उहाँका पार्टीका कार्यकर्ताहरूलाई चाहिँ भर्ने जब नियत राख्नुभयो त्यसपछि सभामुख प्रतिपक्ष दलका नेताहरूले चाहिँ सहयोग नगरेको अवस्था हो हैन भने कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा कुरालाई चाहिँ जस्तो किन अहिले चाहिँ हतारमा गर्नु पर्यो उहाँले चाहिँ वैशाखमा पनि अध्यादेश ल्याउनु भयो जबकि जेठमा चाहिँ कार्यक्रमको लगभग अन्तिममा छु। समयको अभावको कारणले गर्दाखेरि चाहिँ अहिले जे जस्तो देखिराखेको छ यद्यपि यहाँले भन्नुभयो संवैधानिक परिषदले गरेका नियुक्तिको संवैधानिक अङ्गमा त्यो विषयमा र अहिले संसद विघटनको अवस्था पनि छ, पुनर्स्थापना भए पनि देश अस्थिरतातर्फ र चुनावतर्फ गए पनि अस्थिरतातर्फ भन्ने पनि छ जसले स्थिरताको जुन त्यति बेलाको आश्वासन थियो बाचा थियो त्यसलाई खण्डित गर्दछ। आगामी दिन चाहिँ आगामी चुनौती देशले भोग्नुपर्ने कस्तो देख्नुहुन्छ निकै संक्षेपमा? वास्तवमा यो के हो भन्नु होला भने अहिलेको चाहिँ जुन यो संसद विघटन छ यो चाहिँ असंवैधानिक छ, अप्रजातान्त्रिक छ र स्वेच्छाचारी ढङ्गले चाहिँ गरिएको चाहिँ कार्य हो। यसले के हुन्छ भने यो संविधान चाहिँ लिगभन्दा चाहिँ बाहिर गएको छ। अब अहिले गएर हामीले अब जस्तो म त राजनीति शास्त्रको विद्यार्थी पनि हुँ है कि 10औं पटक हामीले संविधान पढे पनि अहिलेको प्रधानमन्त्रीलाई यो अवस्थाको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने कुनै पनि अधिकार छैन है कि। त्यसो हुँदाखेरि यो चाहिँ स्वेच्छाचारी ढङ्गले गरिएको हो। आगामी दिन कस्तो होला त्यो? अब आगामी दिन के भन वास्तवमा यो चाहिँ संसद पुनर्बहाली हुन्छ भनेर हामीले चाहिँ आशा र विश्वास गरेका छौँ र सबै अब चाहिँ अदालतप्रति चाहिँ मान्छेले चाहिँ आशा राखेका छन्। यदि यो चाहिँ संसद चाहिँ विघटन चाहिँ सदर भयो भने मुलुकमा अशान्ति हुन्छ र ऊ चाहिँ यसले चाहिँ विद्रोहको स्थिति चाहिँ निम्त्याउन सक्ने चाहिँ स्थिति छ। सुशासन समृद्धि भन्ने कुरा त धेरै परको कुरा हुने स्थिति भयो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव खेमराज रेग्मी। उहाँसँग हामीले सरकार केपी शर्मा ओली नेतृत्वको सरकारको 3 वर्ष पुरा भएको छ यही फागुन 3 गते र सरकारका कामहरूको विषयमा समीक्षात्मक विमर्श गर्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।